नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। धरान 17 को एन्फा एकाडेमीको क्वारेन्टिनमा रहेका एक युवामा कोरोना संक्रमण भएको पुष्टि। भारतबाट आएका धरान 17 का युवा रहेको जानकारी। प्रदेश नम्बर 1 सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत। धरानको एयरपोर्टका लागि पहल गर्ने नीति तथा कार्यक्रममा समेटियो। रुकुमको चौरजहारी घटनाका विषयमा धरानमा लिम्बुवानद्वारा निन्दा। दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग। नेपालमा थप 278 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कुल संख्या 2900 नाग्यो। नेपालमा थप 1 जनाको कोरोना संक्रमणको कारण मृत्यु हुनेमा सुर्खेत पञ्चपुरी नगरपालिका 1 हाँसेका 20 वर्षीय युवा। धरानमा शुक्रबारबाट नयाँ डीएसपीले पद बहाली। ज्ञानेन्द्र बहादुर बस्नेत जिम्मेवारी वहन। इटरी उपमहानगरपालिकाको मेयर द्वारिकलाल चौधरी फेरि विवादमा तानिए। बाटो विस्तारमा पक्षपात गरेको आरोप। र मोरङको बेलबारी 1 स्थित लोहन्द्रा खोलाको बगरमा शुक्रबार मानव कंकाल फेला। मानव कंकाल केराबारी 9 का सुरेन्द्र मगरको रहेको परिवारको दाबी। अब समाचार विस्तारमा। धरान 17 को एन्फा एकाडेमीको क्वारेन्टिनमा रहेका एक युवामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। भारतको मुम्बईबाट जेठ 17 गते आइपुगेका उनी सहित 45 जनाको स्वाब संकलन गरेर परीक्षण गरिएको थियो, जसमध्ये धरान 17 का स्थायी भएका 30 वर्षीय पुरुषमा कोरोना संक्रमण भएको पुष्टि भएको छ। उनलाई कोरोना संक्रमण देखिएपछि तत्कालै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा उपचारका लागि ल्याइएको छ। उनी आएर सिधै क्वारेन्टाइनमा रहेका थिए, जसका कारणले पनि चिन्ता गर्नुपर्ने अवस्था नरहेको बताइन्छ। प्रदेश नम्बर 1 सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत भएको छ। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले शुक्रबार बसेको प्रदेश सभा बजेट अधिवेशनको 7औं बैठकमा प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। आर्थिक वर्ष 2077-78 मा कोभिड-19 बाट सिर्जित चुनौती तथा अवसरलाई मध्यनजर गर्दै भविष्यमा आइपर्ने महामारीहरूसँग सुनियोजित रूपमा जुझ्न तथा मानव स्वास्थ्य सम्बन्धी अनुसन्धान गर्न प्रादेशिक बहुविशिष्टीकृत आरोग्य अस्पताल तथा सरुवा रोग अनुसन्धान केन्द्रको स्थापना गरिने जनाइएको छ। कोरोना भाइरसको रोकथाम तथा न्यूनीकरणका लागि जारी लकडाउनका कारण प्रभावित किसान वर्गलाई 45 करोड रुपैयाँ बराबरको विशेष राहत प्याकेज उपलब्ध गराइने प्रदेश सरकारको योजना रहेको छ। प्रदेशका जनताहरूको स्वास्थ्य सेवालाई थप सुस्त प्रभावकारी पहुँचमा पुर्याउन उच्च प्राथमिकताका साथ कार्यक्रमहरू सञ्चालन गरिनेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार एवं भविष्यमा आउन सक्ने विभिन्न महामारी विरुद्ध लड्न स्वास्थ्य सेवा प्रणालीलाई सबल र सुदृढ तुल्याउन आवश्यक जनशक्तिको व्यवस्थापन गर्दै निरोधात्मक तथा उपचारात्मक एकीकृत स्वास्थ्य प्रणालीको विकास तथा सेवा विस्तारमा जोड दिइनेछ। कोभिड-19 नियन्त्रण, रोकथाम र उपचार कार्यमा खटिने स्वास्थ्यकर्मी अन्य कर्मचारीहरूको मनोबल उच्च राखी कार्य सम्पादनको स्तर वृद्धि गर्न र जनसेवा प्रति समर्पित बनाउन प्रदेश सरकारले उपयुक्त ढंगले प्रोत्साहित गर्ने। आर्थिक वर्ष 2077-78 मा स्वास्थ्य तथा कृषिलाई पहिलो प्राथमिकतामा राखिने संसदमा प्रस्तुत गर्नुभयो। आगामी आर्थिक वर्षमा प्रदेशका बेरोजगार युवाहरूका लागि उत्पादनशील रोजगारी व्यवस्थापन गर्न उद्योग र भौतिक पूर्वाधार विकास उच्च प्राथमिकतामा रहेको छ। शिक्षा, सुरक्षा, सूचना प्रविधि र वन तथा वातावरणको क्षेत्रलाई उचित महत्त्व प्रदान गरिने नीति तथा कार्यक्रममा समेटिएको छ। धरानको एयरपोर्ट निर्माणमा पहल गर्ने विषय पनि नीति तथा कार्यक्रममा समेटिएको छ।
रुकुम पश्चिम चौरजहारी नगरपालिकामा हत्यामा जातीय विभेद सम्बन्धी कसुरमा कडाभन्दा कडा कारबाहीको माग गर्दै प्रधानमन्त्री कार्यालयलाई संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले ज्ञापन पत्र बुझाएको छ। शुक्रबार इलाका प्रशासन कार्यालय धरान मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएको हो। दलित भएकै नाममा भएको हत्या आगामी दिनमा फेरि नदोहोरिन दिनका लागि संविधान संशोधनको माग गरेको छ। मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङदेन र जिल्ला अध्यक्ष अमर इजमद्वारा हस्ताक्षरित विज्ञप्तिमा दलित समुदायमाथि पुनः घटना दोहोरिन नदिनका लागि संविधान संशोधन गर्दै दलित शिल्पी गैर भौगोलिक प्रान्त स्थापना गर्न ज्ञापन पत्रमा माग गरिएको छ। त्यस्तै लिपुलेक, लिम्पियाधुरा, कालापानी सहितको नयाँ नक्सा समावेश गर्नका लागि सरकारले संविधान संशोधन गर्ने तयारी गरेकोमा स्वागत गर्दै मञ्चले विगतदेखि आन्दोलन आएको 10+1 अनुसार लिम्बुवान, खम्बुवान लगायतको भौगोलिक प्रान्त हुने गरी संविधान संशोधन गर्न माग गरिएको अध्यक्ष इजामले जनाउनुभयो। हाल चलिरहेको एमसीसीका विषयमा जनतालाई प्रष्ट हुने गरी श्वेतपत्र जारी गर्न माग गरिएको छ। यसैबीच साँझ भने भानुचोकमा श्रद्धाञ्जली तथा खबरदारी सभा गरेको छ। शुक्रबार मञ्चले भानुचोकमा चौरजहारी नगरपालिकामा भएको घटनामा ज्यान गुमाएका 6 जनाको नाममा श्रद्धाञ्जली अर्पण गरेका छन्। त्यस क्रममा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई सरकारले नयाँ नक्सामा समेटेको भए पनि संविधान संशोधन गरेर नक्सासँगै आफ्नो भूमि पनि फिर्ता ल्याउन पहल गर्नुपर्ने खबरदारी सभामा उपस्थित नेताहरूले आग्रह गर्नुभयो। नेपालमा थप 278 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शुक्रबार विभिन्न प्रयोगशालामा गरिएका परीक्षणमा थप 278 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट संक्रमितको संख्या 2912 पुगेको छ। संक्रमित मध्ये 333 जना निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन् भने 11 जनाको मृत्यु भएको छ। बराहा क्षेत्रको महेन्द्र माविको क्वारेन्टिनमा रहेका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जेठ 11 गते भारतबाट आएका उनीहरूलाई कोरोना संक्रमण भएको पुष्टि भएको हो। विराटनगर स्थित कोशी अस्पतालमा स्वाब परीक्षण गर्दा कोरोना पुष्टि भएको बराहा क्षेत्र नगरपालिकाका स्वास्थ्य शाखाका निरीक्षक उमेश मेहताले जानकारी दिनुभयो। सुनसरीमा 16 जना कोरोना संक्रमित पुगेका छन्। संक्रमित देखिने मध्ये बराहा क्षेत्र 5 का 19 र 26 वर्षका पुरुष छन् भने 8 नम्बर वाडाका 20 वर्षीय एक पुरुष छन्। उनीहरू सहित 30 जनाको गत मंगलबार स्वाब संकलन गरिएको थियो। त्यसमध्ये 3 जनामा कोरोना पुष्टि भएको हो। भारतबाट आएका सुर्खेत पञ्चपुरी नगरपालिका 1 हाँसेका 20 वर्षीय युवकको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। जेठ 7 गते नेपाल फर्किएका उनको पहिलो पटक आरडीटी गरिएको थियो। आरडीटीमा नेगेटिभ देखिएको थियो। नेगेटिभ देखिएपछि उनलाई स्थानीय तहले बनाएको क्वारेन्टिनमा राखिएको थियो। 14 दिनपछि पुनः आरडीटी टेस्ट गर्दा नेगेटिभ नै आएपछि होम क्वारेन्टिनको लागि फर्म भरेर जेठ 21 गते घर पठाइएको थियो। तर घर गएको त्यही राति नै उनको मृत्यु भएको हो। बिहीबार स्वाब संकलन गरेर पीसीआर का लागि टेस्ट गर्न पठाउँदा कोरोना संक्रमण भएको पुष्टि भएको छ। उनको पशुपन्छी रोग अन्वेषण प्रयोग शाखा सुर्खेतमा पीसीआर परीक्षणका लागि पठाइएकोमा कोरोना संक्रमण पुष्टि भएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानमा शुक्रबारबाट नयाँ डीएसपीले पदबहाली गर्नुभएको छ। हाल कार्यरत रहेका डीएसपी ढुण्डीराज न्यौपाने नियमित सरुवा भएपछि नयाँ डीएसपीमा ज्ञानेन्द्र बहादुर बस्नेत आउनु भएको हो। उहाँ यसअघि प्रहरी प्रधान कार्यालय कानुन शाखा नक्सल काठमाडौँमा कार्यरत रहनु भएको थियो। डीएसपी न्यौपाने भने प्रहरी प्रधान कार्यालय मानव बेचबिखन अनुसन्धान ब्युरो काठमाडौँ जानु भएको छ। डीएसपी न्यौपानेले नयाँ सरुवा भएर आएका डीएसपी बस्नेतलाई स्वागत गर्दै जिम्मेवारी हस्तान्तरण गर्नुभएको थियो। नयाँ डीएसपीलाई इन्स्पेक्टर हेमराज वली सहित इप्रका धरान मातहतका 13 वटा कार्यालयका प्रमुखहरूले स्वागत गर्नु भएको थियो।
इटहरी उपमहानगरपालिकाको मेयर द्वारिकलाल चौधरी फेरि विवादमा तानिएका छन्। बाटो विस्तारमा पक्षपात गरेको भन्दै स्थानीयले मेयरको विरोध गर्न थालेका छन्। इटहरी उपमहानगरपालिकाको मेयर चौधरी आफू खुसी बाटो विस्तारमा लागेर पक्षपात गरेको भन्दै इटहरी 17 का जनता आक्रोशित भएका छन्। मेयरले विस्तार गरेको सडकमा जनता आफैले डोजर चलाएका छन्। तररा बजारबाट लविपुरसम्म जाने 40 फिट बाटोमा मेयर द्वारिकलाल आफैले इटहरी 1 र 17 को सिमानामा पैनी भेटिएको र 1 नम्बरतिर पैनी पर्यो भनेर एक साइडमा मात्र खनेर 40 फिट बनाएपछि इटहरी 17 का स्थानीयहरू आक्रोशित भएका हुन्। मेयरले सबै कुरो भन्दा बाटो बनाउने कुरो बाटो सबै दिन सहमत छन्, तर मेयरले यो गाउँको सहमति नगरिकन एकतर्फी मात्रै बाटो खनेको हुनाले यो अहिले विरोध स्वरूपको लागि यो हामीले नाला पुरेको हो। अबको विकल्प बाटो चाहिन्छ, हामीलाई पनि चाहिन्छ, मेयरलाई पनि चाहिन्छ। बाटो दुईपट्टिबाट जति लिनुपर्छ सबैको समन्वयबाट जति लिनुपर्छ त्यति लिएर हामी दिन त तयार हो, तर यसरी एकलौटी गर्न चाहिँ हामी मान्दैनौँ। इटहरी 17 का स्थानीयहरूलाई समेत नसोधी अरूको जग्गामा केही समय अगाडि बाटो विस्तार भन्दै मेयर आफैले डोजर चलाएका थिए। अरूको जग्गामा डोजर चलाएको भन्दै आफूहरू आएको स्थानीय बताउँछन्। हामी बाटो तयार छौँ, तर नगरपालिकाको सूचना अनुसार दायाँ बायाँ 20 भनेर विज्ञप्ति जारी गरेर माइकिङ गरेको थियो। तर अहिले खन्ने बेलामा मेयर साहबले हामीलाई समन्वय नगरिकन एकतर्फी खनिदिनु भयो, त्यही मात्रै हाम्रो विरोध हो। अनि अहिले के हामी पुर्दिन्छौँ, विरोध जनायौँ। पुर्ने होइन, बिना सहमति खनेकाले पुरेको, सहमतिले खनेको हामी पुर्ने थिएनौँ। उहाँलाई अरू चाहिए हामी अरू पनि दिन्छौँ, तर सबैलाई समेटेर लानु पऱ्यो नि त। दायाँ बायाँ जुन नियम सूचना अनुसार गर्नु पऱ्यो उहाँले। स्थानीयहरूसँग समन्वय समेत नगरी मेयरले एकतर्फी बाटो विस्तारको विरुद्धमा आफूहरू उठेको स्थानीयको भनाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गोरखापत्र संस्थानका महाप्रबन्धक वसन्त प्रकाश उपाध्याय सहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। शुक्रबार अख्तियारले 4 जना विरुद्ध 26,16,010 रुपैयाँ भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको हो। अख्तियारले संस्थानका महाप्रबन्धक उपाध्याय, पूर्व महाप्रबन्धक सुशील कोइराला, पूर्व अर्थ निर्देशक रामसुन्दर चौधरी र आपूर्तिकर्ता प्रिन्ट सेल इमेजिङ प्रणालीका सञ्चालक दीपक कुमार भन्साली विरुद्ध मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। गोरखापत्र संस्थानले प्रिन्ट कागज खरिद गर्दा भन्सार छुटका लागि सिफारिस गरी रकम हिनामिना गरेको आरोप छ। अख्तियारले संस्थानका महाप्रबन्धक उपाध्याय, पूर्व महाप्रबन्धक कोइराला, पूर्व अर्थ निर्देशक चौधरीलाई 4 देखि 6 वर्षसम्मको कैद र सञ्चालक भन्सालीलाई 2 वर्षसम्म कैदको माग गरेको छ। साथै भ्रष्टाचार गरेको रकम जफत गर्न र त्यति नै जरिवाना तिराउन अख्तियारले माग गरेको छ। मोरङको बेलबारी 1 स्थित लोहन्द्रा खोलाको बगरमा शुक्रबार मानव कंकाल फेला परेको छ। भेटिएको मानव कंकाल केराबारी 9 का 15 वर्षीय सुरेन्द्र मगरको रहेको परिवारले दावी गरेको छ। परिवारले शनाखत पनि गरेको छ। बगरमा भेटिएको मानव कंकाल पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको प्रहरीले जनाएको छ। उनी जेठ 7 गतेदेखि हराइरहेका थिए। इलाका प्रहरी कार्यालय बेलबारीका अनुसार मानव कंकालको छेउमा नीलो रङको घुँडामा दुलो भएको जिन्स पेन्ट र भेस्ट भेटिएको छ। सोही आधारमा परिवारले कंकाल सुरेन्द्रको रहेको भन्दै शनाखत गरेका छन्। घटना हत्या भएको वा अन्य कारणले मृत्यु भएको हो भन्ने विषय पोस्टमार्टमपछि पुष्टि हुने प्रहरीले जनाएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत मध्ये 3 जना डिस्चार्ज भएका छन्। बीपी प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाका अनुसार कोभिड अस्पतालमा उपचाररत मध्ये झापा कञ्चन कवलका 3 जना डिस्चार्ज भएका हुन्। डिस्चार्ज हुनेमा 15 देखि 45 वर्षसम्मका पुरुष छन्। 90 जना उपचाररत मध्ये 3 जना डिस्चार्ज भएको उहाँले बताउनुभयो। यसअघि एक महिला सहित 18 जना डिस्चार्ज भएका थिए। डिस्चार्ज भएकी महिला धरान 13 की हुन्, अन्य सबै झापाका हुन्। त्यस्तै बिहीबार मात्रै 10 वर्षीय बच्चीमा पनि कोरोना
कोरोना पोजिटिभ भेटिएको हो। गत शनिबार खुट्टा भाँचिएर बच्चा विभागको आकस्मिक कक्षामा उपचारमा ल्याएकी उनलाई शल्यक्रिया गर्नुपूर्व गरिएको PCR जाँचमा कोरोना पोजिटिभ देखिएपछि हार्ट जोनीको अब्जर्भेसन वार्डमा आउजाउ बन्द गरिएको छ। धरानको बीपीमा मात्रै 5136 जनाको PCR गरिएकोमा 122 जनामा संक्रमण देखिएको छ। अन्यको रिपोर्ट संक्रमण नभएको पाइएको छ। पिण्डेश्वर विद्यापीठ धरान 14 ले अनलाइन शिक्षण बारे प्रशिक्षण सम्पन्न गरेको छ। शुक्रबार कलेजको सभा हलमा सम्पन्न तालिममा अनलाइन कक्षा कसरी प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने भन्ने विषयमा तालिम केन्द्रित रहेको थियो। तालिमका प्रशिक्षक महेन्द्र बहुमुखी क्याम्पसका सहायक प्राध्यापक डाक्टर अमृत कुमार श्रेष्ठ रहनु भएको थियो। विश्वविद्यालयका प्राध्यापकहरूलाई मेल आइडी उपलब्ध गराएपछि यस मार्फत अध्यापनमा प्रयोग गर्न सकिने वर्ड, पावर पोइन्ट, टिम आदि प्रोग्रामका विषयमा सहजीकरण गरिएको क्याम्पस प्रमुख डाक्टर चन्द्रमणि नेपालले बताए। तालिममा विद्यापीठका प्राध्यापक, कर्मचारी, विद्यार्थी लगायत 40 जना सहभागी भएका थिए। धरान जेसिसले विश्व वातावरण दिवसको अवसरमा वृक्षारोपण गरेको छ। पिण्डेश्वर विद्यापीठ धरान 14 को परिसरमा वृक्षारोपण गरिएको थियो। विश्व वातावरण दिवसको अवसरमा वार्षिक कार्ययोजना अनुरूप वृक्षारोपण गरिएको धरान जेसिसका अध्यक्ष दिपेन्द्र निरौलाले बताए। औवला टिक लगायतका 50 बिरुवाहरू रोपिएको थियो। कार्यक्रममा धरान जेसिसका सदस्यहरू तथा पूर्व अध्यक्षहरूको उल्लेख सहभागिता रहेको थियो। मुलुक लकडाउन भएको अवस्थामा पनि सामाजिक दूरी अपनाई वृक्षारोपण गरिएकोमा धरान जेसिसका भूतपूर्व क्लबका अध्यक्ष सुनिल श्रेष्ठले धन्यवाद ज्ञापन गरे। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। धरान 17 को एन्फा एकाडेमीको क्वारेन्टिनमा रहेका एक युवामा कोरोना संक्रमण भएको पुष्टि। भारतबाट आएका धरान 17 का युवा रहेको जानकारी। प्रदेश नम्बर 1 सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत। धरानको एयरपोर्टका लागि पहल गर्ने नीति तथा कार्यक्रममा समेटियो। रुकुमको चौर जहारी घटनाका विषयमा धरानमा लिम्बुवानद्वारा निन्दा। दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग। नेपालमा थप 278 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कुल संख्या 2900 नाग्यो। नेपालमा थप 1 जनाको कोरोना संक्रमणको कारण मृत्यु हुनेमा सुर्खेत पञ्चपुरी नगरपालिका 1 हाँसेका 20 वर्षीय युवा। धरानमा शुक्रबारबाट नयाँ डीएसपीले पद बहाली। ज्ञानेन्द्र बहादुर बस्नेत जिम्मेवारी वहन। इटरी उपमहानगरपालिकाको मेयर द्वारिकलाल चौधरी फेरि विवादमा तानिए। बाटो विस्तारमा पक्षपात गरेको आरोप। र मोरङको बेलबारी 1 स्थित लोहन्द्रा खोलाको बगरमा शुक्रबार मानव कंकाल फेला। मानव कंकाल केराबारी 9 का सुरेन्द्र मगरको रहेको परिवारको दावी। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।